Hello guys, please subscribe my YouTube channel, like, comment and share गरिदिनु होला। त्यो YouTube च्यानलमा भएको त्यो रातो घण्टीलाई पनि अठाइदिनु होला। पहिले सुरुमा नोटिफिकेसन त तपाईलाई आउँछ। त्यही भएर थ्यांक यू। इन्जोय द भिडियो, स्टे सेफ, जय नेपाल।
यसले कसरी काम गर्छ भनेर चाहिँ मैले फुल्ली डिस्क्रिप्सनमा र अगाडिको सुरुमा लेखिदिन्छु हैन, जहिले पनि लेखिदिन्छु हैन। मेरो अलि भोइस प्रब्लम छ त्यही भएर हो। सो यसको चाहिँ अलिअलि युज चाहिँ मैले अलि यहीँ भनिदिन्छु हैन, सकेको हुन्छ हैन। यो चाहिँ ठोकिन बाडा कम गर्छ। यो जब ठोकिन्छ नि ठोके यति डिस्टेन्समा चाहिँ यो बन्द हुन्छ, फेरि ठोकेपछि फेरि बत्ती बल्छ हैन। ल हेरौँ, तपाईँले बोलेको बुझ्नु न होला, हेरौँ मैले देखाउँछु प्र्याक्टिकल्ली। यो बल्यो हैन, निभ्यो, घरिघरि बज्छ। त्यो बत्ती बिग्रेछ, एउटा बत्ती हुन्छ, देख्नु न यसको रेन्ज यतिसम्म रहेछ। अब यो म नजिक आउँदै जो गाडी आउनु थाल्यो, के आउनु थाल्यो होइन, कलर गाडी नआउनु आयो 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 होइन। ए चट्ट निभ्यो। अब चाहिँ मैले यो हातलाई थोरै सारेँ भने ठोक्यो भने यो बत्ती बोलिरहेछ। Thank you.